दर्शक वृन्द नमस्कार। स्पेस संवाद को आज को श्रृंखला में यहाँहरुलाई हार्दिक स्वागत छ। स्पेस संवाद मूलुक को राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक पाटो का विषय में बहस र चर्चा गरिने कार्यक्रम हो। आज असार 15 धान दिवस, दही चिउरा खाने दिन, किसानले मानो छरेर मुरी उब्जाउने दिनका रूपमा पनि असार 15लाई लिइने गरिन्छ। असारे भाका गाएर लोकदोहोरीको शैलीमा असारे भाका गाएर आज धान रोपाई पनि गरिन्छ। धान महोत्सवको आयोजना पनि भएको छ। धानलाई एउटा प्रमुख बालीका रूपमा पनि लिइन्छ। नेपालीहरू प्राय नेपालीहरू चाहिँ भात मन पराउने, धानलाई परापूर्व कालदेखि नै यो बालीको आफ्नै महिमा र महत्त्व पनि छ। आज यो विषय र पछिल्लो राजनैतिक घटनाक्रमको विषयलाई केन्द्रित रहेर आज हामी बहस र चर्चा गर्दैछौँ र नेकपा एमालेको पछिल्लो राजनैतिक अवस्था, मुलुक यति बेला आर्थिक रूपमा थिल्थिलो भइरहेका बेला फेरि एडिबीसँग करिब करिब 5 करोड अमेरिकी डलर ऋण लिने सरकारले एउटा सम्झौता गरिरहेको छ। यो अवस्थामा चाहिँ मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ? साँच्चै मुलुकको अवस्था भयावह नै भएको हो। यो मुलुकलाई चलाउनका निम्ति, यो मुलुकलाई विकास गर्नका निम्ति, समृद्धि गर्नका निम्ति पटक पटकका नाराहरू र योजनाहरूले काम नगरेकै हुन् त। लगायतका विषयमा कुराकानी गर्न नेकपा एमालेका सचेतक सांसद महेश बर्तौला मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ। धेरै धन्यवाद सर। सुरुमा त यहाँलाई धान दिवसको शुभकामना, दही चिउरा खाने दिन, आज असार 15 हाम्रो संयोगले पहिलोपटक यो अन्तर्वार्ता हुँदैछ। हजुर, यहाँलाई पनि धेरै धन्यवाद छ। म सिङ्गो यो देशका सबै किसानहरू जो आज खेतमा हुनुहुन्छ, रोपाईँका लागि सहभागी भइरहनु भएको छ, सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई म धान दिवसको धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, म र मेरो पार्टीको तर्फबाट। अब यो सुरुमा हामी अब अलिकति राजनैतिक भूमिकाबाटै प्रवेश गरौँ। पछिल्लो समय संसदमा तपाईँको यो पहिलो अनुभव पनि हो। हजुर, संसदमा तपाईँको गर्जन, भनाई, अभिव्यक्ति शैली होइन धेरैले चाहिँ वाच गरिरह हुन्छन्, नियालिरहेका हुन्छन्, अनुभव कस्तो भइरहेछ? स्वाभाविक हो, जनताको एउटा विश्वविद्यालयमा हामी एउटा प्रतिनिधि सभाको निर्वाचन मार्फत प्रतिनिधि सभा संसदभित्र प्रतिनिधि सभाको सदस्यका रूपमा भूमिका निर्वाह गर्ने यो विश्वविद्यालयको हामी एउटा प्रारम्भिक एउटा नर्सरीका विद्यार्थीको रूपमा नै हामीले आफूलाई बुझ्छौँ। किनभने त्यो बुझ्छौँ भने 2048 सालदेखि लगातार निर्वाचनबाट निर्वाचित हुँदै गरेका कयौँ व्यक्तित्वहरू पनि त्यहाँ हाम्रै साथमा अहिले मेम्बर अफ पार्लियामेन्टका रूपमा उहाँहरू हुनुहुन्छ। त्यस हिसाबले पनि हामी त 79 सालको निर्वाचनमा उहाँहरूभन्दा 30 वर्ष पछाडि आउँदाखेरि त्यो एउटा अनुभूति, उहाँहरूबाट केही सिक्ने, त्यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ फोरमका रूपमा, एउटा कन्स्ट्रक्टिभ डिबेटको एउटा फोरमका रूपमा र त्यसको एउटा सदस्यका रूपमा त्यो बुझेर त्यस प्रकारको भूमिकामा हामी जोडिरहेका अवस्था छौँ। धेरै दर्शकहरूलाई हुन त अब तपाईँको आफ्नो आफ्नै बायोग्राफी छ, ब्याकग्राउन्ड छ, हजुर, तपाईँको राजनैतिक स्थिति, राजनैतिक सुरुवात, राजनीतिमा सङ्घर्ष सर, छोटोमा भन्नुपर्दा चाहिँ कहिलेबाट कसरी सुरुवात गर्नुभयो र अहिले चाहिँ पार्लियामेन्टमा आउनु? म वास्तवमा विद्यार्थी राजनीतिबाट मैले साङ्गठनिक र राजनीतिक एउटा यात्रा प्रारम्भ गरेको 2053 सालमा म मकवानपुरको असाध्यै एउटा त्यति बेला यातायात सुविधाका हिसाबले अलिकति विकट थियो, नामटार गाउँपालिका गाविस थियो, त्यहाँ श्री कालिका माध्यमिक विद्यालय, त्यहाँ म कक्षा 7मा अध्ययन गर्थेँ। त्यति बेला म त्यहाँ विद्यालयको अन्य 53 सालमा विद्यालयको कक्षा 7मा अध्ययन गर्थेँ। म त्यति बेलै म अन्य रेडक्रस लगायतको चाहिँ अन्य सामाजिक युनिटहरू इकाइहरूमा पनि म जिम्मेवारीमा बसेर काम गरिरहेको अवस्था थियो र त्यस कारण म अनेरासोईमा 2053 सालमा म पहिलोपटक म सङ्गठित भएँ स्कुलको अध्यक्षबाट। त्यसपछि म लगातार अनेरासोईको विधानमा लेखेका सबै कमिटीको म फर्स्ट म्यान भएँ। एउटै कमिटीको फर्स्ट म्यान भएन, त्यो केन्द्रीय कमिटीको, त्यहाँ चाहिँ कार्यवाहक अध्यक्ष, केन्द्रीय कमिटीको कार्यवाहक अध्यक्ष मात्रै भएर विदा भएँ। नहुँदा सबै अनेरासोईमा देखिएको स्कुल कमिटीको अध्यक्षदेखि इलाका कमिटी, निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी, क्याम्पस कमिटी, अञ्चल कमिटी, विकास क्षेत्रीय कमिटी हुँदै हुँदै केन्द्रीय कमिटी सदस्यदेखि दुईपटक सचिवालय यसरी र पार्टीको 63 सालमा सबैभन्दा कान्छो मकवानपुरको जिल्ला कमिटीको सदस्यको रूपमा जिम्मेवारी निर्वाह गरेर 3 गाविसको त्यति बेलै इन्चार्ज भएँ। सोभीको सदस्य भएर सोभीको 2 पटक मकवानपुर क्याम्पसको सभापति भएँ। सोभीको एउटा नेसनल एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसन सोभी काउन्सिल नेपाल हुन्छ, त्यसको म राष्ट्रिय अध्यक्ष पनि भएँ। यसरी म स्टुडेन्ट मुभमेन्टमा जोडिएको सबै राजनीतिक निकासाले त्यसपछि म अनरासोईबाट बिदा भएपछि पार्टीको बागमती प्रदेश कमिटीको उपसचिवको जिम्मेवारीबाट भएर पहिलोपटक
विद्यार्थी राजनीति हुँदाखेरि म दुईपटक सोभीको निर्वाचनमा सहभागी भएँ, सभापतिको उम्मेदवार भएँ, म म्यान अफ द इलेक्सन दुवै पटक भएँ, कहिले पनि हारिनँ। म जनताको बिचमा म प्रत्यक्ष निर्वाचनमा सहभागी भएको सिधै प्रतिनिधि सभाको निर्वाचनमा हो। यसमा अब जनताले भरोसा विश्वास गरेर यो जिम्मेवारी दिनुभएको अवस्था छ। पार्लियामेन्टमा संसद जसरी आज सञ्चालन भइरहेछ, हजुर, प्रतिपक्षीले अब्जेक्सन जनाउने, त्यसलाई सचेत पार्ने सत्तापक्षलाई, सत्तापक्षले सकेसम्म आफूले ल्याएका कुरा लाद्न खोज्छ, हजुर, होइन, संसदमा यहाँहरूले शून्य समय, विशेष समय, समय लिएरै उठाएका मुद्दाहरू, हजुर, त्यहाँ चाहिँ जोरदारका साथ उठाउनुहुन्छ, हजुर, यसको इम्प्लिमेन्टेसन, यसको कार्यान्वयन त्यो कसले हुन्छ र तपाईँले उठाएका कुरा चाहिँ कसले कार्यान्वयनमा लैजान्छ? यो सदनको समग्र प्रभावकारितामा सरकारको हात हुन्छ। सदन चल्ने नचल्ने, सदनले बिजनेस पाउने नपाउने पनि सरकारको हातमा। सरकारले यदि संसदलाई प्रभावकारी ढङ्गले लानुपर्छ भन्ने ठान्यो भने उसले बिजनेस दिनुपर्छ। सरकारले बिजनेस दिएन भने एक मिनट पनि हाउस अगाडि बढ्दैन। जस्तै टोटल संसद सरकारको बिजनेसमा जोडिएको हुन्छ, एक। दोस्रो कुरा, संसदमा सांसदहरूले बोलिने विषयहरू, उठाउने मुद्दाहरू, एजेन्डाहरू भनेको त्यो जनताका आधारभूत समस्यासँग जोडिएको विषय हुन्छ, राष्ट्र हितसँग जोडिएका विषय हुन्छ। समग्रतामा भन्यो भने 3 करोड नेपाली जनता, देश, मुलुकको सार्वभौमिकता, स्वाभिमान, हाम्रो अखण्डता, यिनै पक्षहरूका सन्दर्भलाई लिएर मान्यजीवहरूले विषयवस्तु राख्नुहुन्छ। तर त्यो शून्य निकाय र त्यो कार्यकर्ता को हो भन्दा, हामीले सभामुख मार्फत, सांसदहरूले संसदको बैठकमा सभामुख मार्फत हामीले सरकारलाई सुनाउँछौँ। हाम्रो संसदको बैठकमा सरकारको अनिवार्य उपस्थिति हुनुपर्छ, किनभने सांसदको कुरा इम्प्लिमेन्टेसन त्यतिखेर हुन्छ जब सरकारले सुन्छ। तर हाम्रो देशमा हामी 6-7 महिनाको अहिलेको अभ्यासमा सांसदहरूले सभामुख मार्फत सरकारलाई अनगिन्ती मुद्दाहरू बताउनु भयो, हामीले भन्यौँ, देशको ध्यानाकर्षण गरायौँ, समस्याहरूको बारेमा अवगत गराएका छौँ, कयौँ वक्रन्ती समस्याहरू जो सरकारले त्यो समाधान गर्ने उसको न्यूनतम दायित्व हो, उसले त्योबाट भाग्न पाउँदैन, तर सरकारले सुनेन। सरकारले कानमा तेल हालेर बसेको अवस्था छ, आँखामा संसदमा बोलेका र त्यहाँ रेकर्ड भएका ती विषयहरू सरकारले उत्तरदायित्व देखाएन दिनु भएन हो। त्यस कारण हरेक पटक यस्तै हुन्छ, होइन, जसको पाला होस्। विगतको अभ्यासमा हामीले के देख्छौँ, त्यो धेरै अनुभूति गर्ने स्थिति रहेन, तथापि पनि अहिले प्रत्यक्ष जे अनुभव गरेको छौँ, गरेका छौँ, म त्यो भन्नुपर्छ। यो मैले प्रतिपक्षको सांसदको हिसाबले मात्रै भनेको होइन, तपाईँले सत्तापक्षकै सांसदहरू ल्याएर भन्नुहोला, सत्तापक्षकै सांसदले भन्दाखेरि पनि बैठकमा सभामुख मार्फत सरकारलाई भन्ने हो, तर सभामुख मार्फत सरकारले प्राप्त गरेका सांसदहरूका सबै सुझाव, एजेन्डा, मुद्दाहरूमा सरकार बेखबर छ। किन छ? एउटा कुरा, पहिलो कुरा त सरकारका मन्त्रीहरू संसदको बैठकमा आउन गाह्रो मान्नुहुन्छ। उहाँहरू अनेकौँ ठाउँमा साना रिबन काट्ने सहकारीका भवनका उद्घाटनमा, सामान्य अन्य केही भिजिटहरूमा पुगिरहेको देख्छौँ हामी। मैले हुन त सहकारीका भवन उद्घाटन गर्न जाने कुरा त्यसलाई सामान्य भन्न खोजेको होइन, तर संसदको बैठकलाई प्राथमिकता दिनपर्ने, संसदमा उठेका मुद्दाहरूको कारणमा पहिलो रुचि र त्यसमा तदारत देखाउनुपर्ने दायित्व सरकार हुन्छ। त्यसमा बेखबर हुने, त्यसबाट भाग्ने, छल्ल खोज्ने, त्यस कारणले के भइरहेको छ भने जनताको समस्या र सरकारको बिचमा निकै ठुलो ग्याप भयो। त्यसै कारण एउटा मात्रै उदाहरण भन्छु, सरकार बन्नुभन्दा अगाडि नेपाली किसानहरूले मलको समस्या भोगिरहनु परेको थियो, 5-7 किलो मलका लागि पनि घन्टौँ लाइनहरू पर्थ्यो, आज त्यो समस्या जिउका त्यौँ छ। हामीले दर्जनौ पटक समस्या गऱ्यौँ, अन्य क्षेत्रको पैसा डाइभर्ट आत्मरतिमा रमाउने कुरा मात्रै हो, आत्मरतिमा रमाउने भन्दा बाहेक कुरा केही होइन। त्यो जनतालाई यसले फेरि पनि भ्रम, किन सत्यतालाई, रियालिटीलाई, वास्तविकतालाई स्वीकार गर्ने कुरा हुन्थ्यो र त्यो जगबाट अगाडि बढ्ने यदि उहाँले आँट गरेको हुन्थ्यो भने मुलुक एउटा निकासतर्फ, समाधानतर्फ जान सक्थ्यो, आजको चुनौतीलाई हामीले पार गर्न सकिने एउटा सामर्थ्य विकास गर्न सक्थ्यौँ, तर उहाँ ढाँटिरहनु भएको छ। आत्मरतिमा रमाउनका लागि सरकारले यस प्रकारको झुटको खेती गर्न हुँदैन, भ्रमपूर्ण तथ्य सार्वजनिक गर्न हुँदैन। आज बजेट पारित गर्नुभयो संसदबाट, हामी प्रतिपक्षको अब्जेक्सनका बिच सत्तापक्षका सांसदहरूले बजेट पारित गर्नुभयो र नेपालको इतिहासमा 17 खर्बको बजेट, होइन, आज तपाईँहरूले पारित गर्नुभयो। यो बजेटको आकार, यसको मोडालिटी, यसमा समेटेका कतिपय कुराहरू र सँगसँगै जोडिन्छ त्यसमा पुँजीगत खर्चका कुराहरू। हाम्रो पहिलाको अभ्यास के छ भने, जब पर्यो राति तब बुढी ताती, यो अस्तिको संसदको रेकर्डबाट हटाइयो विनोद चौधरीले भन्दा, त्यो अब हामीले चलिरहै आएको उखान हो। अब पुँजीगत खर्च चाहिँ, जसको असारमा तपाईँहरूले व्यापक छलफल गर्नुभयो, बजेट पारित त गर्नुभयो, अब साउन भदौबाट
पुँजीगत खर्च गर्न किन आलटाल गरिन्छ, किन हुँदैन, असारमा आएर खर्च गर्नुपर्ने अवस्था किन सिर्जना हुन्छ? पहिलो कुरा, यो असाध्यै महत्त्वपूर्ण विषय पनि हो। हाम्रो विकासको मोडल चाहिँ असारे विकास भयो, यो असाध्य अल्पकालीन भयो, बजेट सक्ने विकासी मोडल भयो, यसलाई हामीले सच्याउनुपर्छ। एक, जहाँसम्म यो वर्ष यहाँले बजेटको कुरा गर्नुभयो, एउटा दुर्भाग्यपूर्ण छ, हामी अहिले छलफलमा पनि त्यो विषय जोड्छौँ होला सायद, 17 खर्ब 51 अर्बको बजेट प्राप्त भयो। करिब यो 17 खर्ब 51 अर्ब बजेटमा जम्मा हामी पुँजीगत खर्च 3 खर्ब 2 अर्ब छुट्याएको छ। टोटल बजेटको प्रतिशतको हिसाबले 17% वित्तीय व्यवस्था, टोटल बजेटलाई एकताल यहीँ हिसाब गरौँ, 17 खर्ब 51 अर्ब बजेटमा त्यो तिनवटा पार्टमा त्यो बजेट छुट्याइएको छ। तिनवटा पार्टमा, एउटा पुँजीगत खर्च, एउटा वित्तीय व्यवस्थापन, अर्को चालु खर्च। वित्तीय व्यवस्थापन अलिकति अब अध्ययन गर्नुपर्ने, चालु खर्च, विकास खर्च, सरी पुँजीगत खर्च, पुँजीगत खर्च जो विकास खर्च हो, पुँजीगत खर्च जम्मा 3 खर्ब 2 अर्ब छुट्याइएको छ, जम्मा 17%। अनि वित्तीय व्यवस्थापनतर्फ भनेको अर्थ सार्वजनिक लगायतको हाम्रो सामा ब्याजको लागि 3 खर्ब 7 अर्ब पुँजीगत खर्च भन्दा सार्वजनिक ऋणको सामा ब्याज भुक्तानी गर्न हामीले बढी खर्च गरिरहेका छौँ, बढी छुट्याएका छौँ। 18% सार्वजनिक ऋणको किस्ताको लागि वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब पुँजीगत खर्च 3 खर्ब 2 अर्ब अनि बाँकी करिब 65% त चालु खर्च, साधारण खर्चतर्फ हामी भनेको। यसो हेर्नुहोस् त, 65 जम्मा 17% विकास खर्च व्यवस्थापन गर्न जम्मा 3 खर्ब 2 अर्बको विकास खर्च वा पुँजीगत खर्च त्यसलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्न 65% झन्डै साढे झन्डै चाहिँ 14 करिब 13 खर्ब जति 12.5 खर्ब जति त हामीले चालु खर्च गर्दोरहेछौँ। 65% त 17% विकास खर्च सम्पादन गर्न, 65% चालु खर्च, भनेपछि हामी विकास र समृद्धिको पथमा हामीले कसरी लान सक्छौँ? यो गम्भीर प्रश्न। छुट्याइएको 17% भनिएको जो हाम्रो पुँजीगत खर्च छ, त्यो उदाहरण दिउँ न, आजको मितिसम्म जम्मा 42-43% भनेको अर्थ 1.25 खर्ब 1.5 खर्ब मात्रै पैसा पुँजीगत खर्चमा हामी चाहिँ लगानी गर्न सक्छौँ, खर्च गर्न सक्छौँ। त्यति पनि सामर्थ्य हाम्रो छैन भने तपाईँ कल्पना गर्नुहोस्, हामी हाम्रो धेरै दस्तावेजले हाम्रो चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्ने नेता यिनै हुन्, कसरी सम्भव हुन्छ? हामीले खर्च गर्ने सामर्थ्य एकतिर विकास गर्न सकेनौँ, चालु खर्चको प्रत्येक दिन, प्रत्येक वर्ष तपाईँको चालु खर्च बढेर गएको गएछ। चालु खर्च थेग्नका लागि राजस्व परिचालनको अवस्था हेर्नुहोस्, जस्तै मान्नुहोस् यी एकताली हेरौँ, थोरै समीक्षा गरौँ, यो वर्ष राजस्व परिचालनको अवस्था ल अधिकतम हिसाबै गर्दा 10 खर्ब 10 खर्ब अधिकतम, आउँदो केही समय यो असार हामी अन्तिम समय हिसाब गरौँ 10 खर्ब चालु हाम्रो खर्च कति हुन्छ? 2.5 खर्ब 2.5 खर्ब 3 खर्ब त चालु खर्च थेग्नका लागि हामीले सार्वजनिक ऋण त लिनुपर्ने अवस्था रहेछ, भनेपछि नेपालको अवस्था कहाँ छ भनेपछि सार्वजनिक ऋणको कुरै गर्नुभयो तपाईँले, आज बढ्दै गइरहेछ, 5 करोड अमेरिकी डलर मागेको छ। जस्तै आजको अहिले भर्खरै अहिले हजुरसँग म गफ गर्दा 21 खर्ब हाम्रो देशको वैदेशिक र स्वदेशी सार्वजनिक ऋण छ। अब 5 खर्ब अहिले यो वर्षको लक्ष्य छ, 5 खर्बको भनेको करिब 21-26 खर्ब चाहिँ फेरि पनि हाम्रो ऋण बढ्दैछ। त्यसको उपलब्धि के हो त? त्यो उपलब्धि हामी कहाँ भनेको चालु खर्चका लागि, पुँजीगत खर्च वृद्धिका लागि होइन, ठुला ठुला विकासको परियोजना सम्पादन गर्नका लागि यी कामहरू गरिरहेका छैनौँ। त्यस कारण यो गम्भीर, यसले के देखिन्छ भने हाम्रो देश गम्भीर आर्थिक सङ्कटको मार्गतर्फ अगाडि बढिरहेको छ। हामीले जिम्मेवार बोधका साथ यस विषयमा ध्यानपूर्वक, ख्यालपूर्वक हामीले वित्तीय अनुशासन, आर्थिक अनुशासन कायम गरेर वित्तीय सङ्कटतर्फ उन्मुख देशलाई यो सङ्कटबाट बाहिर आउनका लागि उत्पादकत्व वृद्धि गर्ने, आयातलाई निरुत्साहित गर्ने यो पथमा मुलुकलाई लान नखोज्ने हो भने धेरै ठुलो गम्भीर नाङ्गो तरवार हाम्रो अर्थतन्त्रको टाउको माथि उभिरहेको कुरा हामीले यसलाई सत्यताका साथ यो वास्तविक तथ्य यसलाई स्वीकार गर्नुपर्छ। तर प्रधानमन्त्रीज्यू, अर्थमन्त्री र सत्ता साझेदार कोही पनि दल यो स्वीकार गर्ने पछिमा हुन्न। उहाँहरू रमाइरहनु भएको छ, आत्मरतिमा रमाइरहनु भएको छ, सत्ताको मतलब लम्याउने सत्ता, पूर्व प्रधानमन्त्री मन्त्रीहरूको जिल्लामा केन्द्रित भयो भनेर पनि भन्नुभयो यहाँहरूले हो नि।
म्याक्सिमम हामीले भनेका तथ्यले के देखाउँछ भने तपाईँले हेर्नुहोस् बजेटको अनुहार एकताले हेर्नु हो भने चारवटा नेताको चारवटा निर्वाचन क्षेत्र योभन्दा ठुलो दुर्भाग्य योभन्दा ठुलो चाहिँ राज्य कोषको अर्थतन्त्रको दोहन जनताले तिरेको ट्याक्सको यस प्रकारको अपचलन अपमान योभन्दा ठुलो के हुन सक्छ एउटा सरकारले सांसदहरूको व्यापक आलोचना थियो तर आज आएर चाहिँ बजेट त पारित भयो होइन 76 खर्ब बराबर बाँड्ने गरी सहमति भयो भन्ने पनि आयो कता कता बाहिर हो यहाँनिर दुर्भाग्य छ यो हामीले सार्वजनिक मिडियाहरू मार्फत पनि सुन्यौँ पर्सि 17 गते यसको हामी गम्भीरताका साथ किनभने यो 17 गतेको बैठकमा हामी यो विषय उठाउनेछौँ नेकपा एमाले यो विषय सामान्य विषय होइन यसमा एउटा कुरा जस्तै चालु आर्थिक वर्षमा यो बजेट निर्माण अर्थमन्त्री तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गर्नुभयो उहाँले एउटा गलत ट्रेन्डको के विकास भएको छ भने विभिन्न शीर्षकमा बजेट विनियोजन गरिसकेपछि पनि अर्थ विविध शीर्षकमा ठुलो रकम राख्ने गरेको अवस्था देखिन्छ यही वर्ष चालु आर्थिक वर्षमा पनि 1 खर्ब मेरो 1 खर्ब 80 अर्ब मेरो विचारमा 1 खर्ब 80 अर्ब सरी 1 खर्ब 13 अर्ब जस्तो लाग्छ मलाई चालु आर्थिक वर्षमा पनि यो अर्थ विविध शीर्षकमा पैसा छुट्याएको थियो यो अहिले आगामी आर्थिक वर्षको लागि पनि 76 अर्ब करिब 70 अर्ब भनौँ करिब 70 अर्ब अर्थ विविध शीर्षकमा छुट्याउनु भएछ उहाँले राख्नुभयो भण्डा गर्नुभयो त्यसको उहाँहरूले अस्ति बजेट पास गर्ने नाममा यति योभन्दा ठुलो दुर्भाग्य देशको स्रोत साधनलाई दुरुपयोग गरेर सत्ता टिकाउनका लागि यस प्रकारको हरकत यो एउटा शासकीय नैतिकताभन्दा निकै मतलब 76-77 अर्ब बाँड्ने सहमति भएकै हो अन्डरस्ट्यान्डिङमा बजेट पारे होइन यो उहाँहरूले गर्नुभयो कहाँबाट पनि प्रमाणित हुन्छ भने प्रधानमन्त्रीज्यू जुन दिन अस्ति बजेट प्रस्तुत हुँदै थियो 14 गते सदनबाट पास गर्ने त्यो कार्यसूची थियो त्यो दिन बिहान सायद मेरो विचारमा 11 बजे बैठक चालु भएको समयमासम्म जसपाले हामी मतदान गर्दैनौँ भनेर अडान लिइरहनु भएको थियो एकीकृत समाजवादीहरूले त हामी भोट हाल्दैनौँ हातै काट्छौँ निर्णय नै भएको छ उहाँहरूको त पनि उहाँहरूले पटक पटक भन्नुभयो राजेन्द्र पाण्डेलजी त पटक पटक गर्जन गर्नुभयो तर उहाँको गर्जन पछि देखियो प्रमाणित भयो उहाँले देश र जनतालाई कसरी गुमराहमा राख्नुभयो बिचमा पब्लिसिटी स्टन्टका लागि उहाँहरू के पनि गर्न तयार हुनुहुन्छ भने पनि देखियो हैर त्यो एउटा पाटो होला तर जसोभाको संसदीय दलको बैठकमा प्रधानमन्त्री स्वयं उपस्थित भएर तपाईँहरूका म माग सम्झाउनु गर्छु तपाईँहरूले आएका योजनाहरू चाहिँ म यी मार्फत तपाईँहरूका सांसदका निर्वाचनतिर पैसा हालिदिन्छु भनेर कमिटमेन्ट गरेर उहाँले 76 अर्ब जसरी बाँड्ने सत्ता टिकाउनका लागि जे प्रयत्न गर्नुभयो यो देशमाथिको अपराध हो संसदमाथिको अपहेलना हो र यो आर्थिक रूपमा वित्तीय अपराध हो यो आर्थिक रूपमा उहाँले गरेको नीतिगत भ्रष्टाचार हो यसका बारेमा 17 गते हुने बैठकमा संसदको बैठकमा नेकपा एमालेको तर्फबाट हामीले यसमा व्यापकताका साथ यो विषय सामान्य ढङ्गबाट होइन यो सामान्य विषय होइन सत्ता टिकाउनका लागि राजनीतिक हिसाबले उहाँले गर्ने दाउपेच गर्न पाउनुहुन्छ तर देशको ढुकुटीलाई प्रयोग गरेर परिचालन गरेर आफ्नो आयु बचाउने कुरा दलीय स्वार्थ पुरा गर्ने कुरा किमार्थ हुन सक्दैन त्यो नेकपा एमाले यस्ता स्वार्थ कहिलेकाहीँ भनिन्छ बाहिर हल्ला पनि सुन्छौँ एमालेलाई पनि यसरी सौदाबाजीमा सहभागी गरायो यस्ता भ्रम खेती पनि गर्न चाहन्छन् गरेको देख्छौँ नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु हामी यस्ता कुनै पनि हामी एउटा प्रक्रियाबाट विधिबाट सन्तुलन ढङ्गबाट कुनै विभेदबाट होइन विभेद रहित ढङ्गबाट विकास कोषका नाममा 5-5 करोड सबै सांसदहरूलाई छुट्याइयो त्यो पारित भयो त्यो एउटा पार्टी हो सरकारले ल्याएको एउटा कार्यक्रम हो त्यो एउटा कार्यक्रम हो तर त्यसलाई देखाएर सही छ आजको दिनमा यस्तो छ हो यसमा पनि एउटा प्रश्न छ सांसदहरू के हुन् त सांसदहरूको मूल्य कति हो त सांसदहरूले के गर्न निर्वाचित हुन्छ यो पनि एउटा महत्त्वपूर्ण विषय हो म तपाईँलाई एकदम म एकदम यो राम्रो विषय पनि हो तपाईँ यो निर्वाचनमा यहीँबाट अब हामी करेक्सन गर्नुपर्छ सैद्धान्तिक रूपमा म भन्न चाहन्छु सैद्धान्तिक हिसाबले संवैधानिक हिसाबले वास्तविक रूपमा भन्ने हो भने हामी सांसदहरू विधायक हौँ कानुन निर्माता हौँ संसदले कानुन निर्माणमै ध्यान दिनुपर्छ आज संसदले कति कानुन बनाउँछ भनेर तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो देशमा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम व्यवस्थापिकाले कानुन बनाउँछ कार्यपालिकाले त्यो कानुनको कार्यान्वयन गर्छ न्यायपालिकाले कानुन प्रश्नहरूको व्याख्या गर्छ तर यसो भन्दै गर्दा कानुन कार्यपालिका व्यवस्थापिकाले त 100% कानुन बनाउनु पर्ने हो नि तर प्रत्यायोजन व्यवस्थापन अन्तर्गत करिब
त्यो अधिकार कार्यपालिकालाई छोडेर जम्मा 20-25% मात्रै कानुन संसदले बनाएको अवस्था छ। यहीँनिर दुर्भाग्य छ। त्यसकारण सांसदहरूले कानुन बनाउन विशेष ध्यान दिनुपर्छ। हाम्रो काम कानुनै निर्माण गर्ने हो। तर चुनावमा मैले सहभागी हुँदै गर्दा, जनताका बिचमा मैले भोट माग्दै गर्दा, मैले कानुन निर्माण गर्ने मेरो दायित्व, त्यसमा म भूमिका खेल्छु भने, तर मैले के भने त्यसपछि, मैले त्यहाँको बेरोजगारीको विषय कुरा गरेँ, मैले सडकको कुरा गरेँ, बाटोको कुरा गरेँ, बिजुलीको कुरा गरेँ, खानेपानीको कुरा गरेँ, स्वास्थ्य चौकीको कुरा गरेँ, विद्यालयको कुरा गरेँ। भनेको अर्थ मैले विकासै मुद्दाहरू अधिकांश मैले मेरो एजेन्डामा घोषणा पत्रमा राखेर मैले चुनावमा सहभागी भएँ। त्यहीँनेरि मैले त्रुटि गरेको रहेछु। जनतालाई हामी सबै निर्वाचन सहभागी हुने सांसदहरूले, प्रदेश सभा वा सङ्घीय सांसदहरूले हामी कानुन बनाउने हो। देश र जनताको हितको पक्षमा संविधानलाई कानुन गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने दायित्व हाम्रो, त्यो काम गर्ने मेरो भूमिका रहनेछ भन्ने हिसाबले हामी भूमिका खेल्न पर्थ्यो। आज पनि संविधान कानुनमा कयौँ कानुनहरू, शिक्षा ऐन तपाईँ हेर्नुहोस्, 28 सालको शिक्षा ऐनले गभर्न गरिरहेको छ। संसदले यो काम ध्यान दिनु पर्थ्यो, सरकारले बिजनेस दिनुपर्ने, संसदले यो कानुन बनाएर अगाडि बढाउनु पर्ने, अनेकौँ कानुनहरू छ। मैले विकासको विषय अलिकति जोड्न चाहन्छु। त्यस कारण तथापि पनि हामीसँग जनताको अपेक्षा के रह्यो, हाम्रो काम विधायक हौ भन्ने कुरा भए तापनि जनताले हामीसँग गरेको अपेक्षा विकासको छ, योजनाका छ, बजेट माग गर्ने ट्रेन्ड हो। यसलाई काहीँ न काहीँ हामी एउटा नयाँ संरचना गइसकेपछि जनतालाई पनि यो बुझाउनुपर्छ। जनतालाई मात्रै होइन, म एउटा उदाहरण दिन चाहन्छु। थाहा नगरपालिका, एउटा नगरपालिका जस्तो त्यहाँको एउटा वडाको अध्यक्षले एउटा बजेट नपरिसकेपछि उहाँले एउटा स्ट्याटस लेख्नुभयो। तपाईँ चेतनाको कुरा म बताउँदैछु। एउटा नगरपालिका सामान्य सचेत मान्छे हुन्छन्, त्यहाँभित्रको वडा छ, जननिर्वाचित वडा छ, उनी झन् सचेत हुन्छन्। उनले के एउटा स्ट्याटस लेखे भने, कतिसम्मको राजनीतिमा यतिसम्म पनि हामीले जानकारी गराउन सकेका रहन्छौँ भन्ने विषय मैले बताउन खोजेको हो। स्ट्याटसमा सांसदले बजेट हालेन, अब सांसदलाई यो वडा यो पालिका प्रवेश निषेध भनेर सार्वजनिक मिडियामा एउटा सञ्चार लेख्नुभयो, स्ट्याटस लेख्नुभयो तपाईँको क्षेत्र, मेरो क्षेत्र। भनेको अर्थ मान्छेको चेतना स्तर कहाँ छ भन्दा, उहाँहरू सांसदलाई कानुन निर्माणको तहबाट बुझ्न होइन, विकासको बजेटसँग जोडेर चाहिँ बुझ्ने अवस्था छ। यसलाई हामीले क्रमशः परिवर्तन गर्दै जानुपर्छ भन्ने लाग्छ। र जहाँसम्म 5 करोड कुरा छ, हेर्नुहोस्, जनताको अपेक्षा पुरा गर्नका लागि कतिपय ठाउँमा पैसा सिधै सांसदको कोषमा जाने होइन, यो सांसद विकास कोष होइन, यसको भ्रम पनि निर्माण गरिरहेको छ। सांसद विकास कोष भन्न प्रचार गर्न खोजिएको छ, निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने हिसाबले यो कार्यक्रम ल्याइएको छ, सरकारले ल्याएको छ। यसमा सांसदले कतिपय ठाउँमा आवश्यक योजनामा 1 करोडसम्म भनिएको योजना त्यो देख्छु म, मैले त्यो 1 करोडसम्म एउटा योजना, जम्मा 5 वटा केन्द्रीय सरकारले योजना लगाउँछ, 5 वटा योजना सांसदले कहाँ कहाँ बजेट हालिदिनु पर्ने अवस्था छ, योजना छुटेको छ, त्यो योजना पहिचान गर्ने दायित्व सम्बन्धित क्षेत्रका समानुपातिक र प्रत्यक्ष राष्ट्रिय सभाका सांसदहरूको रह्यो, र त्यो योजनाका आधारमा केन्द्रले चाहिँ टेन्डर प्रक्रियाबाट योजना सम्पादन गर्ने भन्यो। सैद्धान्तिक रूपमा यो विषय राम्रो कुरा होइन, तपाईँलाई जे हो त्यो भन्दा, तर व्यवहारिक रूपमा के परेको समस्या र समाधान गर्नका लागि यसले काहीँ न काहीँ जनता र सांसदहरूको बिचको सुमधुर सम्बन्ध कायम गर्न सघाउ चाहिँ पुर्याउँछ। अब यो बिचमा चाहिँ बजेट पारित हुनुभन्दा अगाडि एउटा समाजवादी मोर्चा भनेर यहाँले देख्नुभयो होइन, 3-4 सरकारमा रहेका दल र एउटा 79 सालको निर्वाचनै बहिष्कार गरेको दल विप्लव बिच चाहिँ समाजवादी मोर्चा बन्दै गर्दा कङ्ग्रेस र एमाले पनि नजिक हुनुपर्छ र तालमेल असम्भव छैन भनेर कङ्ग्रेसकै महामन्त्री लगायतकाहरूले पनि बाहिर बोल्नुभयो। यो बजेट पारितसँगै यो सम्भावना तुइएर गयो वा चाहिँ अझै छलफल बहस कङ्ग्रेस एमाले बिचको तादम्यता मिलिरहेको छ, के छ अवस्था? अब यसमा चाहिँ कस्तो छ भने, अब यो बजेट, अब सरकारको हिजो आजको गतिविधि, यी सबै कुरासँग यो अहिले तपाईँले भनेको विषय जोडेर हेर्दा, यो सरकारबाट देशले आजको सङ्कट मोचन गर्ने सामर्थ्य राख्न सक्दैन, त्यो योग्यता यो सरकारसँग छैन। त्यसमा 2-3 कारणहरू छन्। पहिलो कारण, हामीले जसरी सरकार बनायौँ, किनभने हामीले गल्ती गरेका छौँ, रियलाइज गर्नुपर्छ यहाँ गल्ती भएको छ। मङ्सिर 4 गतेको जे जनादेश प्राप्त भयो, जनादेशको जुन प्रकारको मर्म छ, त्यो मर्म अनुसारको सरकार निर्माणको कोर्स निर्माण भएन। तत्कालीन सत्ता सायद निर्वाचन सहभागी भएको गठबन्धन, आजको सरकार जो उहाँहरू बनाइरहनु भएको भनेको छ, उहाँहरूको उहाँहरू आफै सरकार बनाउने खेलोमा हुनुहुन्थ्यो। नेकपा एमाले दोस्रो राजनीतिक एउटा गणित हिसाबले संस्था दोस्रो रह्यो,
हामीले ठानेका थियौँ काङ्ग्रेस उहाँहरूकै संयुक्त सरकार बन्नेछ हामीले ठानेका थियौँ. तर पौष तिन गते गत पौष तिन गते सामान्य राष्ट्रपतिज्यूले 7 दिनको म्याद दिएर जब सरकार बनाउनका निम्ति उहाँले अपिल गर्नुभयो, समय दिनुभयो, 10 गते म्याद सकिने थियो, 10 गते 12 बजीसम्म तत्कालीन गठबन्धनले उहाँहरूको गठबन्धनले सरकार बनाउने स्थिति बनेन. हामी हेरेर बसेका थियौँ, हामीलाई म्यान्डेट दिएको थिएन, हामी त्यस कारण सरकार बनाउने कसरतमा एमाले थिएन. जब बालुवाटारको ढोका प्रचण्डलाई बन्द भयो वा देउवाले आफै प्रधानमन्त्री बन्ने चाहना राख्नुभयो र प्रधानलाई बन्न नदिने अवस्था भएपछि रोई कराई गरेर कमल प्रचण्ड बालुवाटार बालकोट आउनुभयो. त्यति बेला हामीले एउटा सिम्पल तपाईँलाई जस्ता जस्तै भन्नुपर्छ, कम्युनिस्ट फ्लेभरको गभर्मेन्ट बन्छ भने यसमा सहयोग गरौँ, किनभने कम्युनिस्ट फ्लेभर जनताको जनमत पनि एक प्रकारले भने कम्युनिस्टको पक्षमा अलिकति बढेको देखिन्छ, जनमत देखेको अपेक्षा गरेको देखिन्छ. त्यस प्रकारको कम्युनिस्ट फ्लेभरको गभर्मेन्ट बनाउँदाखेरि हुन्छ भनेर हामीले सरकार बनाउने चाहना राखेका थिएनौँ. त्यो चाहना राखेर प्रचण्डज्यूलाई हामीले प्रधानमन्त्री स्वीकार्यौँ. त्यो गल्ती थियो कि थिएन समीक्षा गर्दा यसमा हामीले नगरेको भए हुन्थ्यो भन्ने आज लाग्छ, तर प्रचण्डज्यूले त्यहाँ धोका दिनुभएको एमालेलाई. हामीले कम्युनिस्ट फ्लेभरको गभर्मेन्ट दिन खोजेको हो, त्यो जनताको पनि कम्युनिस्ट फ्लेभरमा त्यसमा अलिकति जनमत बढी छ, तपाईँ त्यसको लोकप्रिय मतलाई त्यसरी जोड्दाखेरि त्यो भेट्नुहुन्छ. तर उहाँले एमालेको ढाड टेकेर काङ्ग्रेस हान्ने, काङ्ग्रेसको ढाड टेकेर एमाले हान्ने नीतिका आधारबाट उहाँले त्यो प्रयत्न गर्नुभएको रहेछ, तर त्यो सरकार लामो समय जान सकेन. म यसमा के भन्न चाहन्छु भने त्यो नेचुरल, हामी जनादेशको एउटा नेचुरल भावका साथ जान सकेनौँ. हामीले कम्युनिस्ट फ्लेभरलाई अलिकति त्यो जनमतको हिसाबले अब बहुसङ्ख्यक जनताको मत चाहिँ कम्युनिस्ट धारहरूमा थियो, पार्टीहरूलाई यसरी हेर्दाखेरि थियो, त्यो स्वाभाविक हुन्छ ठान्यौँ. तर प्रचण्डज्यूले त्यहाँ जब धोका दिनुभयो त्यसले के देखाउँछ आजको दिनमा आएर समीक्षा केले गर्दा के लाग्छ भने जनादेशको चाहिँ नेचुरल म्यान्डेट चाहिँ भनेको काङ्ग्रेस पहिलो, एमाले दोस्रो. काङ्ग्रेस र एमाले अब दुवै सरकारको नेतृत्व गर्ने, सरकारमा रहने कुरा ठिक हो कि बेठिक हुन्छ त्यो एउटा समीक्षा विषय होला. पहिलो दोस्रो चाहिँ सरकारमा जाँदा प्रतिपक्ष को स्ट्रङ भन्ने, प्रतिपक्ष को स्ट्रङ रहन्छ भन्ने कुरा नै होला. तर देशको आजको सङ्कटलाई समाधान गरेर जाने यदि त्यो ध्येयबाट देश र जनतालाई केन्द्रमा राख्ने हो भने चाहिँ नेचुरल जनादेश पनि यही हो, एमाले र काङ्ग्रेस मिलेर अन्य दलहरूलाई पनि साथमा लिएर जान अनुपयुक्त हुँदैन. यो कोर्स चाहिँ वास्तवमा देशको हितमा हुनसक्छ. यसमा माओवादीको नेतृत्वलाई हामीले मतलब रुचाएनौँ यो ढलोस् भन्ने आशयबाट मैले भनिराखेको छैन. यो सरकारले आज जे तौर तरिका अवलम्बन गरिरहेको छ, आज राजनीति दलप्रति एकदम चरम अविश्वास निर्माण हुने काम यो सरकारबाट भइरहेको छ, देशमा अस्थिरताको खेती यही सरकारबाट भएको छ. यसको उदाहरणको रूपमा कोशी प्रदेशमा दिन चाहन्छु. यही सरकारमा सहभागी भयो, काङ्ग्रेस र माओवादीको समर्थनमा कोशी प्रदेश निर्माण भएको होइन, काङ्ग्रेस र माओवादीको संसद त्यहाँ उहाँहरूसहितको चाहिँ उपस्थितिमा 2/3 कोशी प्रदेशको नामाकरण गरेको होइन, आज काङ्ग्रेस र माओवादीका कार्यकर्तालाई परिचालन गरेर पहिचानवादी नामको आन्दोलन चलाएर एमाले विरुद्धमा जुन प्रकारको चाहिँ आक्रमणको श्रृङ्खला प्रारम्भ गरिरहेको छ, देशलाई अस्थिरतातर्फ विभाजनतर्फ लाने कामको नेतृत्व सरकारले गरिरहेको छ, त्यस कारण यो असफल छ यो सरकार. अर्को कुरा तपाईँ ठ्याक्कै भन्न खोजेको एमाले र कङ्ग्रेस मिलेर जाने सम्भावना चाहिँ छ आजका दिनमा, यो राजनीतिमा यो सम्भावना छ किनभने एमाले काङ्ग्रेस भनेको यो छलफल भइरहेछ तल्लो तहका नेताहरूसँग भेटघाट होइन यस्तो यो किनभने राजनीतिमा यो स्वाभाविक चलिरहने प्रक्रिया हो. सुन्नुहोस् स्वाभाविक चलिरहने प्रक्रिया हो. अब तर म यति चाहिँ म भन्न चाहन्छु, हामी यो सरकार ढाल्नका लागि धेरै बल गर्दैनौँ, उहाँहरूकै अन्तर्विरोधको कारणले गर्दा यो सरकार ढल्दैछ. हामी यो सरकार ढलेको अपजस लिन चाहँदैनौँ. हामी यो सरकार, म तपाईँलाई यति भन्न चाहन्छु, यो सरकार उहाँहरूकै अन्तर्विरोधको कारण ढल्दैछ. यो अन्तर्विरोध छ भन्ने कुरा उहाँहरूले बनाएको समाजवादी मोर्चाबाट एक हिस्सा त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ. अर्को कुरा, बजेट पास गर्ने सन्दर्भमा जसरी सत्ता पक्षका बजेटका सन्दर्भमा छलफलमा भाग लिने क्रममा सत्ता पक्षका सांसदहरूको जे तपाईँले अभिव्यक्तिहरू सुन्नुभयो, प्रस्तुति देख्नुभयो र उहाँहरूको बजेटमा जुन प्रकारको सहभागिता जस्तो रह्यो त्यसले पनि उहाँहरूको बिचको चरम अन्तर्विरोध देखाउँछ. र अर्को मेजर कुरा भनेको यो सरकारलाई उहाँहरूले दावा गर्नुभएको हामी त 99% भन्नुहुन्थ्यो, 147 उहाँहरूले प्राप्त गरेको मत 147 हो. त्यस कारणले गर्दा उहाँहरूको 138 जम्मा 147 त्यस कारण उहाँहरूको बिचमा चरम अन्तर्विरोध विकास भइरहेको छ. जतिखेर पनि यो सरकार ढल्ने तहमा उहाँहरू गइरहनु भएको छ र राज्य कोषको दुरुपयोग गरेर दोहन गरेर त्यसलाई देखाएर राज्य कोषलाई परिचालन गरेर सत्ताको मोलमोलाई गर्ने अस्त्र प्रयोग गरिरहनु भएको छ. राज्य ढुकुटलाई देशको ढुकुटलाई सरकारको आयु लम्ब्याउने उहाँहरूले जुन अस्त्रका रूपमा
प्रयोग गरिरहनु भएको छ भनेको उहाँहरू स्वार्थ समाजवादी मोर्चा जुन भन्यो नि यो चाहिँ वामपन्थीहरूको कम्युनिस्टहरूको जोडबल एकताको एउटा प्रारम्भ बिन्दु मान्ने कि यसलाई चाहिँ सरकार जोगाउने खेल मात्रै मान्ने हो कसरी त्यो देखिन्छ त्यो कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने कहाँ त्यो त्यो धार त्यहाँ छ भन्ने कसरी त्यो भाव त्यहाँ अभिव्यक्तिहरू त्यो कुन अभिव्यक्तिले प्रोत्साहन गर्छ उहाँहरू फरक फरक आइडियोलोजी फरक फरक मान्यता उनीहरूको कुनै दृष्टिकोण विहीनताहरूको स्वार्थलाई केन्द्रमा राखेर बनाएको मोर्चा पनि कहीँ चाहिँ कुनै आन्दोलनलाई समृद्ध बनाउनुपर्छ सकिन्छ भन्ने कोणबाट हुन्छ त्यो हुँदैन त्यस कारण विशुद्ध काङ्ग्रेसलाई त्यहीँभित्र बसेर चाहिँ धम्क्याउने अनि एमालेलाई हामीले यसो गऱ्यौँ नि हाम्रो तागत यस्तो छ भन्न देखाउन खोज्ने यो हिसाबले उहाँले भन्न खोजिरहेको छ हामीलाई यसले कुनै रङ पनि हल्लिँदैन हेर्नुहोस् त्यस कारणले गर्दा यो कुनै जरुरी पनि छैन तर यसमा के चाहिँ देखिन्छ भने काङ्ग्रेसप्रति एउटा वास्तवमा काङ्ग्रेस चाहिँ एउटा गजब राजनीतिक शक्ति रहेछ जनताले यस प्रकारको म्यान्डेट दिएर पठाउँदा पनि सरकारको नेतृत्व गर्न सक्छु यो देशको आजको समग्रताको चाहिँ चुनौती जे छ यसको समाधान गर्न सामना गर्ने नेतृत्व क्षमता मैले देखाउनुपर्छ भन्ने त्यति पनि आँट चाहिँ उसले देखाइरहेको छैन आठवटा मन्त्रालय गुम्ला भनी त्रासमा बिहानदेखि बेलुकासम्म ऊ बलवटारकै वरिपरि दगुरिरहेको देख्दा चाहिँ वास्तवमा काङ्ग्रेसप्रति लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेसप्रति चाहिँ एउटा दया लाग्ने अवस्था बनेको छ नेचुरल म्यान्डेटको चाहिँ वास्तवमा सम्मान गरेर हामी जाने हो भने काङ्ग्रेस एमाले एउटा नयाँ राजनीतिक कोर्सको छलफल गर्दा केही फरक पर्दैन त्यसमा अन्य माओवादी लगायतका राजनीतिक दलहरूलाई साथमा लिएर माओवादी गगन थापाले पनि कोही फरक पर्दैन हुन सक्छ यो हामीले यस प्रकारको छैन असम्भव छैन यस प्रकारले जान सक्छौँ तर यो कुरा यसमा अब काङ्ग्रेस के सोचिरहेको छ भन्ने मुख्य कुरा हो मुख्य कुरा काङ्ग्रेस के सोचिरहेको छ भन्ने कुरा हो अर्को कुरा नि अब यो अहिले पछिल्लो समय भ्रष्टाचारका काण्डहरू एकपछि अर्को बाहिर आउँदैछन् नक्कली भुटानी शरणार्थी हुँदै ललिता निवास हुँदै आज जलहरी काण्डसम्म आयो होइन जलहरीमा त तपाईँकै पार्टी अध्यक्ष माथि धेरै प्रश्नहरू उठाइए संसदमा उहाँले भन्नुभएको छ हिजो यदि त्यसमा सुन गायबै थियो भने पनि खाएकै थियो भने पनि मेरो कुनै पनि भूमिका रहँदैन त्यसमा होइन भनेर स्पष्टीकरण दिनुभयो त्यसपछि 13 जनाको नाम पनि लेखेका कुराहरू आए अब यो समग्रतामा हेर्दाखेरि सरकारले भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता अपनाएको होइन यसमा चाहिँ तपाईँहरूको समर्थन छ यसमा तपाईँ यसको अन्तरीमा जाने हो भने भ्रष्टाचारलाई अन्त्य गर्नका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ सरकारको न्यूनतम दायित्व हो त्यो धेरै स्टन्ट गर्नै पर्दैन यो सरकारको दायित्वभित्र पर्छ त्यही गर्नका लागि सरकार निर्माण हुन्छ सरकार आवश्यक त्यस कारणले पर्ने हो तर स्टन्टका लागि होइन र पूर्वाग्रह प्रेरित ढङ्गबाट गतिविधि अगाडि बढाउन पाइन्न भन्ने कुरामा हामीले हिजो पनि भनेको छौँ आज पनि भन्छु र उहाँहरूले अहिले मैले के सुन्दैछु भने प्रचण्ड नेतृत्वको सरकार यो रिफ्युजी काण्डमा देउबालाई तर्साउने मैले सुन्दैछु देउबालाई तर्साउने आर्जुलाई तर्साउने अरू केही काङ्ग्रेसका अमुक तर मान्छेलाई तर्साउने त्यस कारण त्यो विषय लिएर सत्तामा आफ्नो निरन्तरता सत्तामा पल्लाभारी कायम राख्ने काङ्ग्रेस थर्काउने एक दोस्रो ललिता निवासमा माधव नेपाललाई न्याक्ने समाजवादीलाई थर्काउने खबरदार भन्ने अब मैले सुन्दैछु केही दिनमा अब गौर हत्याकाण्डको विषय फाइल उठाइँदैछ अनि जस भूपेन्द्र यादवलाई खबरदार भन्ने म भन्न चाहन्छु सरकारको निरन्तरता सरकारमा टाँसिरहने स्वार्थका कारणले गर्दा मात्रै प्रधानमन्त्री यो खेतीमा गृहमन्त्री यो खेतीमा हुनुहुन्छ भने यो यो बेठिक छ हामी के भन्न चाहन्छु यहीभित्र बसेर जे विषयहरू उठाइएको छ भ्रष्टाचार नियन्त्रण गर्न शून्य सहनशीलताका साथ अगाडि बढेको छ भने सरकारलाई नेकपा एमालेको पुरै समर्थन छ तर कतिपय जघन्य अपराधमा जोडिएका मान्छेलाई पनि अनदेखा गरेर सत्ता लेनदेनका लागि सत्ता सौदाबाजीका लागि अनदेखा गर्ने यदि प्रयत्न गरियो भने त्यो ठुलो फेरि पनि ठुलो सरकारले मूल्य चुकाउनुपर्छ त्यसमा हामीले खबरदारीका साथ भूमिका निर्वाह गर्छौँ जलहरीको कुरा मैले जोड्दै त्यही जोड्दैछु म जहाँसम्म तपाईँले जलहरीको विषय गर्नुभयो त्यसमा नाम लेख्नुभयो म यो जलहरीको विषयमा हामीले बुझ्नुपर्छ केपी ओलीको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो सरकारले त्यहाँको चाँदीको जलहरीको सट्टामा सुनको जलहरी राख्ने सरकारले सोच्यो सरकार पशुपति क्षेत्र विकास कोषको योजना उसको प्रोजेक्ट त्यसमा सरकारले म हाम्रो साथ रहन्छ अगाडि बढ्नुहोस् भन्यो सरकारले केही पैसा दियो ठुलो पैसा पशुपति क्षेत्र विकास कोषको र केही चन्दादाता 3-4 करोड पैसा चन्दादाताहरूबाट पनि सङ्कलन गरिएको छ यसरी त्यो जलहरी त्यहाँ राख्ने काम भयो त्यो जलहरी सरकारले भनेअनुसार वा त्यहाँ सम्बन्धित मन्त्र तालुकदार मन्त्रालयले भनेअनुसारको जति
सुनको बनाइएको थियो, त्यो विषयमा संसदमा सत्ता घटक दलका एकजना सांसदले नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीको नामै लिएर पित्तलको जलेरी राखेर सुनको भन्ने, सुनको भनेर पित्तलको राखेर दसौँ करोड भ्रष्टाचार गर्ने भनेर उहाँले लेख्न थाले। त्यो हेड स्पिच संसदको रोस्टरबाट हेड स्पिच दिनुभयो। 125 करोड भन्दा बढी हिन्दू धर्मावलम्बीहरूलाई एउटा अना मतलब एउटा दुखित तुल्याउने काम गर्नुभयो। पशुपतिनाथमा समेत यस प्रकारको भ्रष्टाचार हुने भन्ने गरी उहाँले राजनीति नेतृत्वमाथि प्रतिपक्षी दलको नेतामाथि हिजो सरकारको नेतृत्व गरेको नेतामाथि उहाँले त्यस प्रकारको आरोप लगाउने काम गर्नुभयो। त्यो दूषित थियो, पूर्वाग्रह प्रेरित थियो। म यति मात्र यति भन्न चाहन्छु, त्यो पुष्टि भएन, तर पुष्टि भएन। यदि म यति भन्न चाहन्छु, यदि हिजो हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यदि त्यो सरकारको नेतृत्वमा केपी शर्मा ओली हुनुहुन्थ्यो, सुन कति थियो, के गर्ने, राज्यले सम्बन्धित मन्त्रालय मार्फत त्यो बजेट पठाउने हो, तर त्यसमा प्रधानमन्त्रीको नाम जोडेर त्यस प्रकारले अपमानित गर्ने, तेजोवध गर्ने त्यो मनसाय गलत थियो। सामान्य बालवाला प्रधानमन्त्रीले त्यो अभिव्यक्तिको खण्डन गर्नुभयो, रियलाइज गर्नुभयो, रेकर्डबाट हटाइयो, तर त्यो प्रमाणित भएन। सुनको छ भन्ने कुरा राज्यकै रेकर्डबाट आज अख्तियार अनुसन्धानबाट प्रमाणित भयो। म यति भन्न चाहन्छु, उहाँहरू केसम्म तयार गर्नु, केसम्म यो सरकार केसम्म आरोप लगाउन पूर्वाग्रह राख्न तयार रहेछ भने सबै खालका चाहिँ सत्यहरूलाई पनि झुटका रूपमा प्रमाणित गर्नका लागि प्रयत्न गरेको गर्दैछ भन्ने कुरा यो घटनाले देखाउँछ। सुनको जलरीलाई पित्तलको भन्ने, जनतामा भ्रम छर्ने, एमालेको नेतृत्वमाथि आक्रमण गर्ने, एमालेको शक्ति सामर्थ्यमाथि यस प्रकारले डराएर जे गरिनु भएको छ यो बेठिक छ। अर्को कुरा, जहाँसम्म यो कुरा जब खण्डित भयो, सुनको हो भन्ने प्रमाणित भयो, त्यसपछि नामको विषय आयो। म तपाईँलाई भन्न चाहन्छु, आयोजकहरूले जुनसुकै उद्घाटन गर्दा यस्तो थापना गर्दा सामान्यतया यो इतिहास पनि हो, यो हजारौँ वर्षसम्म यो पशुपतिनाथमा राखेको जलरीको यो हजारौँ वर्षपछि पनि यो कायम रहन्छ। यो इतिहास हो, कसको पालामा भएको थियो भन्ने कुरा इतिहास हो। यो सामान्यतया हाम्रो ट्रेन्ड छ, हामी जुनसुकै भवनको उद्घाटन गर्दा, मन्दिरको उद्घाटन गर्दा, पुलको उद्घाटन गर्दा यस्तो राख्ने गरेको छ, शिलालेख राख्छौँ। त्यो जलरीमा राख्ने क्रममा, थापना गर्ने क्रममा राष्ट्रपति प्रधानमन्त्रीको राखियो, त्यो उहाँले राख भनेर राखिएको अवस्था होइन। त्यो सामान्यतया पशु क्षेत्र विकास कोषले जवाफ दिनुपर्छ, उसले जान्ने कुरा हो। तर लाइन लगाएर एक दर्जन कर्मचारीको किन राखियो, यो बेठिक कुरा हो, यो राम्रो कुरा होइन, यसरी राख्न मिल्दैन। तर सामान्य हाम्रो कल्चर भनेको के हो भने, सामान्यतया त्यो स्थापना गर्ने, थापना गर्ने सामान्य राष्ट्रपति, सामान्य प्रधानमन्त्रीको एउटा इतिहासको कुरा हो। त्यो राख्ने गरेको तालुकदार मन्त्रालयको यो एउटा कल्चर र पशु क्षेत्र विकास कोषको पनि एउटा प्रतिनिधिको होला, तथापि पनि त्योभन्दा बढी चाहिँ अब यो किन राख्यो त्यो उहाँले जान्ने कुरा हो। तर योसँग सामान्य पूर्व राष्ट्रपतिको, सामान्य पूर्व प्रधानमन्त्रीको के दोष छ? यसमा उहाँहरूलाई नाम लिएर यस प्रकारको आक्रमण गर्नपर्ने खेती यो सरकारले किन चलाउँदैछ? यो बेठिक छ, यो पूर्वाग्रह प्रेरित छ। यसमा यो कुरालाई हामीले चाहिँ ठिक ढङ्गबाट, सरकारको पूर्वाग्रह हो यो, सरकारको चरम पूर्वाग्रह हो। र एमालेमाथि यस्ता नभएका कुरा निकालेर एमाले विरुद्धमा चलाउने कुनै हतियार, कुनै अस्त्र नभेटेपछि यस प्रकारको गलत सूचना, मिथ्या सूचना, हेट स्पिच जनताका बिचमा सम्प्रेषण गर्ने र जनतालाई डिभाइड गर्ने, एमाले विरुद्धमा जनतालाई उचाल्नका लागि सत्ताको शक्ति सामर्थ्य स्रोतलाई परिचालन गर्ने, यो बेठिक छ, यो शासकीय नैतिकताभन्दा बाहिरको कुरा हो। नेकपा एमाले भोलि सरकारमा हुन्छ, सरकारमा हुँदा हामी प्रतिपक्ष रहेका शक्तिप्रति यस प्रकारले आफ्नो दूषित उद्देश्य पुरा गर्न प्रतिपक्षमाथि यस्तो तेजोवध हामी गर्दैनौँ। उहाँहरूले जे गरिरहनु भएको छ, विद्यमान शासकीय प्रबन्धलाई समाप्त पार्ने, यत्रो देशको लागि लडेको नेतृत्वलाई जनताका बिचमा एउटा चाहिँ धुमिलो बनाउने जे षड्यन्त्र भएको छ, म यो यस प्रकारको षड्यन्त्र रोक्न म यो तपाईँको लोकप्रिय मिडिया मार्फत म सरकार र सरकारको नेतृत्वको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा स्वामी, कार्यक्रमको अन्तिम खण्डमा म तिनजना नेताहरूको नाम लिन्छु, पूर्व प्रधानमन्त्रीहरूको, उहाँलाई यहाँले कसरी लिनुहुन्छ र कसरी चिन्नु भएको छ? हाम्रो अन्तिम सेगमेन्ट हो, केपी शर्मा ओली। उहाँ एउटा यो देशको राजनेता हो, देशको समग्र जनता र देशको हितको पक्षमा निरन्तरताका साथ शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने त्यो अडानका साथ देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने एउटा त्यो सामर्थ्य राख्ने समकालीन राजनीतिको एउटा त्यस प्रकारको टावरिङ पर्सन। माधव कुमार नेपाल,
उहाँ पदलोलुप व्यक्ति सत्ताका लागि आफ्नो स्वार्थका लागि आफ्नो घरमा समेत हरानी आगो लगाएर हरानी बनाउन तयार हुने त्यस प्रकारको अत्यन्त चरम पदलोलुप स्वार्थी र एक प्रकारले नेपाली जनताले भन्ने हिसाबले भन्ने हो भने बेमान व्यक्ति र प्रचण्ड उहाँ दाउपेचमा असाध्य माहिर व्यक्ति जोडघटाउमा माहिर एउटाको ढाडमा टेकेर अर्काको टाउकोमा हान्न जहिले पनि सफल उहाँले पार्टीभित्र पनि पटक पटक त्यो अभ्यासमा उहाँ अब्बल हुँदै आउनुभयो अहिले भर्खर पनि पार्टीमा जनार्दन शर्मा र वर्षमान पुनलाई एकको अर्कालाई चाहिँ जुधाउनका लागि अहिले नेत्रविक्रम चन्दलाई पार्टीमा ल्याएर महासचिव बनाउने त्यो खेती भनेको उहाँको त्यो चक्र त्यो तयारी एक पार्टीको ढाड टेक्ने अर्को पार्टी हान्ने पार्टीभित्र पनि एक नेताको ढाड टेक्ने अर्कोलाई साइजमा ल्याउने त्यो कला त्यो चातुर्यता जुन एक दिन असाध्यै नराम्रोसँग आफै खाल्टोमा जागिनुहुन्छ त्यस पथमा हिँडेको व्यक्ति महत्त्वपूर्ण सबैका लागि धेरै धन्यवाद नमस्कार दर्शकवृन्द कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो मुलुकको समसामयिक राजनैतिक अवस्था सरकार र प्रतिपक्षीको भूमिका लगायतका फेरि फेरिमा कुराकानी गऱ्यौँ आजका लागि स्पेस संवादको समय सकिएको छ नमस्कार।